तपाईको श्रीमतीसँग सहवास गरेको भिडियो तपाईले पठाइदियो हजुर ओ माय गॉड त्यो दृश्य तपाई हेर्न सक्नुभयो त मैले हेरे त्यो दृश्य हेरेर अब मन त रोयो अब के गरौँ कसो गरौँ त भएको थियो तर पनि सहन शक्ति हेर्नुहोस् त सले अब दिनुभयो सहे म तपाईँ एउटा आमा हो कि होइन आमालाई यो दृश्य हेरेर र मन चाहिँ हुँदैन उहाँहरू दर्शकवृन्द रूपन्देहीबाट आउनुभएको छ होइन नमस्कार नमस्कार शुभ नाम के पर्यो मेरो नाम मनोज कुमार विक अल्ठोसर बोल्दैन ल आमा हजुर चाहिँ सासूमा पर्नुभयो है आमा तपाईँ तपाईँको बच्चा दुइटा तिनवटा बच्चा छन् अनि एउटा घरमै हजुर ए स्कुलमा चिन्छन् भनेर ठिक छ के छैन 10 वर्षको छोरी छ ए ठिक छ केही छैन अनि मनोजी के भयो खासमा मनोज अब सबै कहानी भन्नु सुरुबाट म एउटा अटो चालक हो अनि अब अटो चलाउने अब मैले लगभग आफ्नो परिवारलाई चाहिँ मैले सर्वस्व सुम्पिएर अब तिनवटा सन्तान छन् अनि सुम्पिएर सर्वस्व उसीको हातमा दिएँ के पो गलत काम गरिदिएर भनेर सर्वस्व सुम्पिएँ गर्दै जाँदाखेरि चाहिँ विभिन्न किसिमका ठामठामबाट ऋणहरू निकालियो अब यहाँबाट निकाल्ने वहाँबाट निकाल्ने अब यो गर्न पऱ्यो त्यो गर्न पऱ्यो भनेर मैले पनि सँगैसँगै साइनहरू छ मेरो ठामठाममा त्यहाँ ऋण पनि धेरै भयो त्यति हुँदै जाँदाखेरि चाहिँ अब यो 79 68 11 महिना 2 गते चाहिँ 78 कि 68 78 भन्नु न एक साल पहिला अनि 11 महिना 2 गते उठेर हिँडेँ हिँडेपछि कहाँ गएँ भन्ने भयो अनि कता कताबाट खबरहरू आइयो कि इन्डियाको चेन्नईमा छ र ऊ पनि आफू पनि कन्ट्याक्टमा आयो अनि मैले यहाँदेखि सोधपुछ गर्दाखेरि चाहिँ म कामै गरेर बसेछु भन्ने कुरा भयो कामै गरेर बसेछु भन्ने कुरा गरेँ फेरि पनि म आउँछु भनेर उसले त आफ्नो एड्रेस दिएन म त्यो ठाउँमा त्यहाँ अब जुन व्यक्तिको पछि लगाएर त्यो गई थिएँ त्यो व्यक्तिको श्रीमतीले मलाई सम्पर्क गरेँ गरेपछि त्यहाँको लोकेसन दिएँ फलान ठाउँ आउनु फलान ठाउँ झर्ने फलान ठाउँ गरेर म त्यसै त्यहाँ चेन्नई तामिलनाडू पुगेँ म पुगेर त्यहाँ ठाउँमा पुगियो ठाउँमा पुगेपछि त्यहाँ पनि नेपाली समाजहरू रहेछन् उहाँहरूले चाहिँ सबै कुराहरूमा लगभग मेलमिलापमै जाम भन्ने कुराहरू म गर्न गरेँ त्यसपछि त्यहाँ पुगेपछि मैले चाहिँ बकायदा देखेँ म ल मेरो नाम भन्दा नि उसैको नामले त्यहाँ चिन्नेको मैले देखेँ फलानुको खान्छी श्रीमती भनेर त्यसै चिन्नेको मैले देखेँ पनि मैले चाहिँ दिउँटै दिउँसै भेट्ने इच्छा त गरेको थिएँ तर त्यो अब मारपिट गर्ला त्यो डराएर चाहिँ भेट भएन साँझ एकैचोटि भेटघाट भएँ अनि त्यहाँ मिटिङमा चाहिँ नि सम्पूर्णको अगाडि पनि एकअर्काले बिहानै गरेको भनेर एकअर्काले कबुल गरेका छन् फेरि पनि मैले चाहिँ आफ्नो तिनवटा सन्तानले गर्दाखेरि बालबच्चाले मैले आफ्नो भन्दा पनि मैले आफ्नो बच्चाको लागि भए पनि मैले चाहिँ हिँड जस्तो जे भयो फेरि पनि अब राम्रोसँग जीवन उहाँहरू दर्शकवृन्द रूपन्देहीबाट आउनुभएको छ होइन नमस्कार नमस्कार शुभ नाम के पर्यो मेरो नाम मनोज कुमार विक अल्ठोसर बोल्दैन ल आमा हजुर चाहिँ सासूमा पर्नुभयो है आमा तपाईँ तपाईँको बच्चा दुइटा तिनवटा बच्चा छन् अनि एउटा घरमै स्कुलमा चिन्छन् भनेर ठिक छ के छैन 10 वर्षको छोरी छ ए ठिक छ केही छैन अनि मनोजी के भयो खासमा मनोज अब सबै कहानी भन्नु सुरुबाट म एउटा अटो चालक हो अनि अब अटो चलाउने अब मैले लगभग आफ्नो परिवारलाई चाहिँ मैले सर्वस्व सुम्पिएर अब तिनवटा सन्तान छन् अनि सुम्पिएर सर्वस्व उसीको हातमा दिएँ
के पो गलत काम कर ली रहा सर्वस्व सुम्पिए गर्दै जाँदाखेरि चाहिँ विभिन्न किसिमका ठाम ठामबाट ऋणहरू निकालियो। अब यहाँबाट निकाल्ने वहाँबाट निकाल्ने अब यो गर्न पर्यो त्यो गर्न पर्यो भनेर मैले पनि सँगसँगै साइनहरू छ मेरो ठाम ठाम ठाममा त्यो ऋण पनि धेरै भयो। त्यति हुँदै जाँदाखेरि चाहिँ अब यो 79 68 11 महिना 2 गते चाहिँ 78 कि 68 78 हो नि न एक साल पहिला 78 मा चाहिँ 11 महिना 2 गते चाहिँ त्यो त्यसरी उठेर हिँनी अनि विभिन्न पहिला कुरा धेरै कुराहरु म थाहा पाए सम्झाइ बुझाइ गरेर पनि अब त्यसरी भएन अनि 11 महिना 2 गते उठेर हिँनी हिँडेपछि कहाँ गई भन्ने भयो अनि कता कताबाट खबरहरु आइयो कि इन्डियाको चेन्नईमा छ र ऊ पनि आफू पनि कन्ट्याक्टमा आयो अनि मैले यदि सोधपुछ गर्दाखेरि चाहिँ म कामै गरेर बसिछु भन्ने कुरा भयो कामै गरेर बसिछु भन्ने कुरा गरेँ फेरि पनि म आउँछु भनेर उसले त आफ्नो एड्रेस दिएन म त्यो ठाउँमा त्यहाँ अब जुन व्यक्तिको पछि लगाएर त्यो गई थिएँ त्यो व्यक्तिको श्रीमतीले मलाई सम्पर्क गरे गरेपछि त्यहाँको लोकेसन दिए फलान ठाउँ आउनु फलान ठाउँ झर्ने फलान ठाउँ गरेर म त्यसै त्यहाँ चेन्नई तामिलनाडू पुगेँ म पुगेर त्यहाँ ठाउँमा पुगियो ठाउँमा पुगेपछि त्यहाँ पनि नेपाली समाजहरू रहेछन् उहाँहरूले चाहिँ सबै कुराहरूमा लगभग मेलमिलापमै जाम भन्ने कुराहरू म गर्न गरेँ त्यसै त्यहाँ पुगेपछि मैले चाहिँ बकायदा देखेँ म ल मेरो नाम भन्दा नि उसैको नामले त्यहाँ चिन्नेको मैले देखेँ फलानको खान्छी श्रीमती भनेर त्यसै चिन्नेको मैले देखेँ देखे पनि मैले चाहिँ दिउँटै दिउँसै भेट्ने इच्छा त गरेको थिएँ तर त्यो अब मारपिट गर्ला त्यो डराएर चाहिँ भेट भएन साँझ एकैचोटि भेटघाट भए अनि त्यहाँ मिटिङमा चाहिँ नि सम्पूर्णको अगाडि पनि एकअर्काले बिहानै गरेको भनेर एकअर्काले कबुल गरेका छन् फेरि पनि मैले चाहिँ आफ्नो तिनवटा सन्तानले गर्दाखेरि बालबच्चाले मैले आफ्नो आफ्नो भन्दा पनि मैले आफ्नो बच्चाको लागि भए पनि मैले चाहिँ हिँड जस्तो जे भयो भने फेरि पनि अब राम्रोसँग जीवन व्यापित गरौँ हामीले बरु हामी जस्तो जे भए पनि बच्चाको भविष्य राम्रो होस् त यहाँ बसेर तेरो भविष्य छैन मैले त्यसलाई म त्यहाँ सम्झाइ बुझाइ गरेँ गरेपछि यी बालबच्चाहरूसित मैले त्यहाँ लगाएपछि भिडियो कलहरू पनि कुराकानी भयो भएपछि बल्ल त्यो यता आकर्षित भए अनि त्यहाँ गइयो म चाहिँ असाढको 1 गते चाहिँ म हिँडेको यहाँदेखि अनि 13 गते म ल्याइपुऱ्याएँ यहाँ ल्याएपछि पनि हामी मेरा परिवार अनि मेरा ससुरालीका परिवार सबै हामी कोटियामा जम्मा भइयो जम्मा भइसकेपछि उहाँ मेरो ससुराली नै मेरो सासु जेठान सबैजनाले सोध्नु भयो मेरो बाबामा सबैले सोधे कि अब बस्ने भए राम्रोसित बस बस्ने इच्छा छैन भने डिभोर्स हो त आफ्नो बाटो अब जहीँ आफ्नो बाटो भन्ने कुरा कुरोकानी भयो अनि उसले पनि राम्रै कुरा गरी हुन्छ जस्तो जे भयो मलाई एक मौका दिनुभएको छ म त्यसको सदुपयोग गर्छु अहिले 3 बच्चाको मैले सम्हालेर बस्छु भनेर चाहिँ त्यसले चाहिँ त्यसो भने मैले चाहिँ त्यो सब कुराहरू देखेँ म मेरो बच्चाहरू निकै खुसी भए यी दुईवटा चाहिँ लगभग यहाँ बसुन्जेल त अघि पछि डुलेको डुलेको थिएँ मैले यिनको खुसीमा मैले आफ्नो खुसी देखेँ त्यसरी बसियो त्यसपछि त्यहाँ बस कोठियाँ बस्दाखेरि त्यसले त्यहाँ बस्न इच्छा गरिने अब यत्रो समयपछि आएको गाउँले यिनी कुरा काट्छन् जाम न त नि भनेर ससुराली जाम भन्ने कुरो भयो चरङ्गीमा जाम भन्ने कुरो भयो त्यहाँ जाम भन्ने कुरो भएपछि ल त नि जाम उतै गएर 2-4 दिन बसेर मेरो परिवार राम्रोसित हुन्छ भने जाम त नि भनेर हामी त्यहाँ 3 हप्ता बसियो 3 हप्ता बस्ने क्रममा पनि अब त्यस्तो कुराहरू यता यहीँबाट फोन गर्ने के इन्डिया हेरी फोन गर्ने अनि थाहा पाएपछि मैले फोन दिइनँ फेरि पनि अरू अरूको फोनबाट त्यहाँ कन्ट्याक्टमा रहँदै रहेछ अनि त्यही सब विषयमा यो साउनको 8 गते चाहिँ साउनको 8 गते चाहिँ मेरो जेठान चाहिँ आइ त जेठानले चाहिँ सम्झाइ बुझाइ गर्ने क्रममा ज्वाइँले त्यत्रो कुराहरू देखेर बुझेर आएर तँलाई यसरी मौका दिँदाखेरि पनि तैँले चाहिँ त्यो मौकाको सदुपयोग नगरेर तैँले बाउलाई छेस क्या हो भनेर यसो 2 झाबड हान्नु भयो सम्झाउने बुझाउने क्रममा चाहिँ त्यसपछि त्यही बेला त लत्त घर पछाडिबाट त निस्केर गइकियो
त्यो निस्किने जाने बेला चाहिँ जेठान हुनुहुन्थ्यो वा सासु आमा हुनुहुन्थ्यो, दुईवटा दिदी सासु हुनुहुन्थ्यो, अब भाउजू पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। त्यही बेला खुर्क उठेर गयो कि हामी त सोच्छौँ कि अहिले आधी एक घन्टा घुर्किला आएर जान्छ, त्यसै फर्केर आउँछ भन्ने कुरा सोच्छौँ। तर त्यो फरक्क घुमेर आफ्नो माइल दिदीकोमा गएर नागरिकताहरू निकालेर चाहिँ त्यही दिनबाट हिँडेको आजसम्म लापत्ता भनेको साउनको 12 गते हुनु, त्यो साउनको 8 गते हिँडेको, त्यो 8 गते हिँडे हजुर। अहिलेसम्म लापत्ता छ? अहिलेसम्म लापत्ता छ। तपाईँको श्रीमती घरबाट भाग्यो दोस्रोबाट गयो होइन हजुर, उहाँ यहाँ आउनुहुन्छ भन्ने कुरो थाहा छ? थाहा छैन, त्यो चाहिँ त्यही चेन्नईमा छ, फेरि त्यही केटा छ, त्यही केटासित छ। तपाईँलाई कहाँबाट थाहा भयो? मलाई उसको श्रीमतीले चाहिँ जस्तै उनीहरूले बातचित गरेको कुराकानी गरेको भोइसहरू मेरोमा सेन्ड गरेछ उसैको श्रीमतीले, त्यसले गर्दाखेरि त्यो पक्का भयो कि सँगै छ, दुइटै बोलिरहेछन्, रुमहरू सफाहरू गरिरहेछन्, त्यसरी अब टचवाला अटोमेटिकली उठिहाल्छ नि, त्यसरी त्यो भोइस लिएर गएको छ केटा हजुर। उसको श्रीमती तपाईँसँग सम्पर्कमा छ अहिले? हजुर फोनमा, हजुर फोनमा हामी सम्पर्कमा छौँ। इमोमा उहाँले भोइस पठाउनु भएको छ? पठाउनु भएको छ हजुर। पछि तपाईँको श्रीमती पार्वती अहिले त्यही केटासँग गइसक्यो? हजुर त्यही केटासित। अब अब दुई दुई पटक तपाईँले यो दोस्रो पटक गइसक्यो फेरि हजुर, अब के गर्ने भन्नुहोस्? तपाईँ अघिल्लो पटक जाँदाखेरि त्यहाँ नेपाली समाजसँग बस्नु भएन? बसेको हो, बस्नुभयो हजुर। त्यो केटाले के भन्यो? त्यो केटाले त त्यही भन्थ्यो, मैले राख्छु भन्थ्यो, यसले पनि तँसित बस्छु भन्थे। तर पनि मैले चाहिँ अनि सन्तानको लागि भनेर मैले चाहिँ यसलाई कसरी हुन्छ कन्भिन्स गरेर यहाँ नेपालमा बच्चाहरूसित भिडियो कलहरूमा कुरा गरेपछि अनि हामी सँगै बसियो, बस्दै गर्दा क्रममा चाहिँ बल्ल यसको तपाईँलाई त्यो केटा पहिला चिन्नुहुन्थ्यो? त्यो केटालाई मैले पहिला चिन्थेन, तर चाहिँ मैले आफ्नो श्रीमतीमा शङ्खाहरू लाएपछि मैले यहाँ यो एरियामा नि मैले देखिरहेको उसलाई। कुन ठाउँको मान्छे हो त्यो? त्यो पर्वतको हो। पर्वतको हजुर। तपाईँ घर वरिपरि आइरहन्थ्यो? हजुर आइरहन्थ्यो, आइरहन्थ्यो। उसले आफ्नो श्रीमती बच्चा पनि लिएर गएको छ? अहिले चेन्नईमा चाहिँ त्यो श्रीमती परिवारसितै छ, त्यो परिवारसँग छ उसले। तपाईँको श्रीमती त्यो परिवारसित थियो, यो गए यो अहिलेचोटि पनि गएपछि चाहिँ त्यसले आफ्नो परिवारलाई त्यागेर योसित बसिरहेको छ। जेठी श्रीमती छोडेर? हजुर जेठी श्रीमती छोडेर कहिले कहाँ छु भन्छ, कहिले कहाँ छु भन्छ, तर आफ्नो श्रीमतीसित छैन, यो त्यहीसित छ। त्यो केटालाई तपाईँ देख्ने बित्तिकै भेट्ने बित्तिकै तपाईँलाई रिस उठेन? रिस त उठ्यो, तर त्यहाँ समाज थियो, अब सबैको इज्जत राखिदिनै पर्छ। रिस त यति खुन खौले थियो कि कुनै सीमा छैन, तर पनि त्यहाँ पहिल्यै नै त्यहाँ व्यक्तिहरू चाहिँ भव्य र सभ्य पहिले नै मलाई पनि धेरैले सम्झाए कि आवेशमा त्यस्तो गल्ती नगर्नु होला, हातपात नगर्नु होला भनेर। मलाई अवधि रेकर्डमा तपाईँले भनेअनुसार त्यो केटाले त तपाईँको श्रीमतीसँग सहवास गरेको नि भिडियो तपाईँलाई दियो? अब सबै कुरा कन्भिन्स गरेर मैले लिएर हिँड्ने बेलामा चाहिँ त्यसले मेरोमा पठाएको थियो, पठायो। तर मैले चाहिँ त्यसबाट मैले हेरेँ, त्यो हेरेपछि पनि तपाईँको मोबाइल पठाइदियो उसले? मेरै फोनमा पठाएको, वाट्सएप गरिदियो? वाट्सएपद्वारा पठाएको हजुर। तपाईँले आफ्नो श्रीमती लिएर आउने बेलामा? हजुर, ताकि मैले त्यसलाई यहाँ नेपाल लिएर नआम त्यहीँ छोडेर आम भनेर त्यसले त्यो पठाएको हो। तपाईँको श्रीमतीसँग सहवास गरेको भिडियो तपाईँले पठाइदियो? हजुर। ओ माई गॉड, त्यो दृश्य तपाईँ हेर्न सक्नुभयो त? मैले हेरेँ त्यो दृश्य, हेरेर अब मन त रोयो, अब के गरौँ कसो गरौँ त भएको थियो, तर पनि सहन शक्ति हेर्नुहोस् त दिनुभयो सहे म भगवान् लिएर आएँ, लिएर पनि हरेक कुराहरूमा मैले जसो भने त्यसै गरेर राम्रोसित अब कोसिस गरेँ कि राख्नको लागि। कस्तो भएछ फेरि पनि उठेर हिँडि यस्तो घटना कसैलाई नपरो भगवान्। तपाईँको नाङ्गो आँखाले आफ्नो श्रीमती अहिले तपाईँको खासमा आफ्नो श्रीमती अरू कोहीसँग बोल्दाखेरि त कम्फर्टेबल फिल हुन्न श्रीमानलाई भने त्यस्तो सहवास गरेको भिडियो तपाईँलाई पठाइदियो त्यो मान्छेले? हजुर त्यो अति नै होइन र? त्यो त अति नै हो, अब
कसरी के हुन्छ उनीहरूलाई नेपालमा ल्याएर अब कानुनी प्रक्रिया द्वारा कारबाही गर्न पर्यो। अब तपाईले राख्ने नै होइन। म त्यो म पार्वती उसको नाम हो नायता पार्वती छ म उसलाई राख्दिन म अब नेपाल आउस आएर तपाईले आएर डिभोर्स गर्नुस् उहाँसँग उहाँले खुल्ला गरिदिनुस् आजाद गरिदिनुस् कोही श्रीमानले आफ्नो श्रीमती अरूसँग परपुरुषसँग सहवास गरेको भिडियो आफ्नो आँखाले देखेर पनि घरमा ल्याएर तपाईँको चाहिँ राख्दा खोजेर भागेर हिँड्छ भने योभन्दा अब अर्को तपाईँ आएर डिभोर्स गर्ने उहाँलाई तपाईँले आजाद गरिदिने अरू कुरा केही पनि थाहा छैन यति भएपछि तपाईँबाट उहाँले खोजेको केही होइन खालि आजाद हो हजुर म तपाईँ जोसँग हुनुहुन्छ खुसी रहनुहोस् है बहिनी आएर यो यी सन्तानहरूलाई अब अधिकार नजमाओस् नजमाओस् मैले जे गरी पालन पोषण गर्छु यी बच्चाहरूलाई मैले जहाँ जाने उनीहरू मिडियामा गए पनि केही फरक पर्दैन भनेर भनेको थियो होइन तपाईँ हजुर तिमीले भनेका हुन् जहाँ गए पनि मैले मलाई केही फरक पर्नेवाला छैन के फरक पर्ने बेजातीहरूलाई दुनियाँदारी भिडियो खिचिदिने बहिनीलाई के फरक पर्ने त आफ्नो इज्जत खाल्न अर्कोलाई मैले थाहा पाएँ भने तपाईँलाई फेरि यदि ऊ आएन भने यसो गरौँ ऊ आफ्नो मनले आएन भने हजुर तपाईँलाई लिएर म चेन्नई जान्छु हुन्छ समातेर ल्याएर त बोजु यहाँ त बोजु म डिभोर्स गराउँछु मिलन धेरै गराएँ अब तपाईँ सहने होइन बुझ्नु आमा अनि यस्तो ज्वाइँलाई छोडेर छोरी पटक पटक भाग्ने गर्नुभएको रहेछ गल्ती कसको खास भन्न त खानामा गएर कति खर्च गरेर लिनुभयो फेरि यहाँ आएर राम्रै छोराछोरीसित सम्हालेर बस्ने भनेर ल्याएर फेरि दरक्का उठेर गई कहाँ छ भने थाहै छैन नि केटाटी गर्दा मलाई पिर्छ घर पनि सम्झिने अलिक कमजोरी हुनुहुन्छ स्याहार गर्ने कोही दुई हुनुहुन्छ उहाँको बाबा पनि यति खुट्टो छैन बिचरा उहाँले अटो चलाउनु पर्यो कमाउनु पनि पर्यो हजुर खानु पनि पर्यो हेर्नु त सर तपाईँले त कति दुःख पाउनु भएको छ सानैमा बिहा गर्नुभयो तपाईँले सानैमा 22 वर्ष हुँदा उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो हाम्रो नागरिकतामा एउटै छ एज एउटै एज छ हजुर ओहो अहिले आएर तपाईँको चाहिँ यस्तो हुन लेखाएर छ नि त अब अब के गर्नु भन्दा ल अब चेन्नई पुगेर ल्याउनु भयो तपाईँले होइन हजुर अब के गर्ने उहाँलाई अब त्यसलाई आएपछि अब त्यो आओस् आएर त्यही म स्वतन्त्र हुन चाहन्छु उबाट डिभोर्स लिन चाहन्छु म अब नबस्ने सँगै सँगै नबस्ने यो बच्चा चाहिँ के गर्ने अब मैले हेर्छु अब जुन तरिकाले सक्छु त्यही अनुसारले हेर्छु आमा के गर्ने होला भन्नु त मैले त त्यो बस्यो भने यिनीहरूलाई सम्हालेर बस्ने घर राम्रै गरेर बस्ने भने यिनीहरू त कस्तो तपाईँको मनले त्यो भन्नुपर्ने स्वाभाविक छ आमा आमाको मन हो आमाको मन हो बच्चाले दुःख नपाओस् भन्ने हो तर छोरीको हेर नि ताल यस्तो हुन्छ तपाईँले राख्दै नराख्ने उता नै फर्केर आमा छोरीलाई के भन्न चाहनुहुन्छ होला अर्को बिहा गर्ने सोच्नु भइसक्यो मैले अब पछि गएर के गर्छु मलाई थाहा छैन तर तू मेरो जीवनमा म नराख्ने अब प्रवेश नदिने नदिने किनकि के नाम भन्नु श्रीमतीको श्रीमतीको पार्वती दमाई पार्वती दमाई के अरे नागरिकतामा त्यो नाम छ तर दिना भनेर बढी मात्र यिनीहरूले कति खोज्छन् आमा खोज्छन् यसले मेरो त आमाको याद छ मेरो मम्मीलाई भुकले लयो म पनि भुसित जान्छु र मम्मीसित बस्ने वर्षटी हुनु यिनीहरू हजुर दुइटा
स्वर क्यान्सर हजुर श्रीमतीले तपाईँ के भन्न चाहनुहुन्छ श्रीमतीले अब के भन्ने जहाँ भए पनि राम्रोसित बसोस् त्यही यो मलाई पनि स्वतन्त्र आएर गरिदियोस् डिभोर्स गरिदियोस् म त ऋण धेरै छ धेरै छ ऋण छ धेरै ऋण छ र त्यो ऋण ऋणमा पनि सबै कुराहरू उसैको चक्कर एउटा अटो चलाउनेले कति कमाउँछ होला यत्रो ऋण थुपारेर के गरे होला त्यो ऋण के गर्नुभयो तपाईँले के गर्दाखेरि गरिन्न त्यो हेर्दाखेरि सानो देखियो तर अहिले आएर त्यो सम्हाली नसक्नु भयो कति पुग्यो ऋण 10 लाख 15 लाख 35 काटेछ 35 लाख हजुर के गर्नुभयो त्यत्रो पैसा सुरुवातको त मलाई थाहा छ के गरेको भनेर घर बनाउनु भयो हजुर सुरुवाती त थाहा छ तर अहिले आएर चाहिँ मैले त सर्वस्व उसैलाई सुम्पिएर मैले त अब के अरे अटो चलाएर म 40,000 भन्दा बढी नै कमाउँछु म आफ्नै पेसा हो अब त्यतिको लागि मान्छे कहाँ कहाँ पुग्छन् तर पनि म 40-50 हजार रुपियाँ महिना कमाउँछु सर्वस्व म उसैलाई दिएँ मैले ल व्यवहार सम्हाल 3-3 बच्चाको आमा अब के पो यसले गरिदिएर सबै जे गरे पनि यही बच्चाहरूलाई चाहिँ राम्रो हुने गरिदिए भनेर मैले सर्वस्व उसैको हातमा सुम्पेँ आज यति ऋणहरू भएछ कि म सम्हाली नसक्नु भएछ अब त त्यसलाई अब जहाँ चाहिँ त्यो आउनु पऱ्यो अब मलाई हिसाब किताब चाहियो अब अनि मेरो ऋण पनि त सहभागी हुनु पऱ्यो अब मलाई यसरी अब समस्या पारो आफू अब मोज गरेर बस्नु भएन सहभागी हुनु पऱ्यो अनि तपाईँहरूलाई डिभोर्स दिनु पऱ्यो तपाईँलाई होइन हजुर यही भन्न चाहनुहुन्छ होइन हजुर म यही नै भन्छु अहिले म छुट्टिन्छु है त तपाईँलाई श्रीमती पार्वतीलाई पनि मेरो अनुरोध छ पटक के हुनुभयो पटक पटक भाग्ने पटक पटक हिँड्ने उहाँले टेन्सन दिनुभएको भने मलाई मेरो अगाडि नम्बर छ है बहिनी फोन गर्नुहोस् त मलाई अगाडि मेरो नम्बर छ मलाई तपाईँ 10-5 को बिचमा पारेर मलाई फोन गर्नुहोस् त उहाँको तनावले टेन्सनले हिँड्नुभएको भने छुट्टै कुरा तर उहाँ गएर चेन्नईमा गएर अर्काको काशी श्रीमती भएर बस्नु भएको भने फेरि गलत हो यो बच्चाको एकदम मुख्य तपाईँ एउटा आमा हो कि होइन आमालाई यो दृश्य हेरेर र मन चाहिँ हुँदैन विदेश गएका धेरै दाजुभाइहरूको श्रीमती यसरी हिँडेको थाहा थियो काखै पोल्टोमा भएको श्रीमती पनि यसरी हिँडेको त म त तपाईँको देख्दैछु मात लाएपछि यस्तै हो आमा तपाईँ फेरि छोरी हो भने फेरि छोरीतिर फेरि ओ ढाकेर चाहिँ नबोल्नु तपाईँको ऊ भनेको ज्वाइँ मात्रै होइन तपाईँको नाति नातिनाको तपाईँको बुवा पनि हो उहाँले पनि तपाईँ चाहिँ न्याय पाउनुपर्छ भन्ने लाग्नु पऱ्यो है आमा ल अहिले बिदा हुन्छु ल नमस्कार हस् नमस्कार ल